नमस्कार, आज म तपाईँहरूसँग एन भिभोको कुरा गर्नेछु। एन भिभो भनेको एउटा क्याक डास हो, कम्प्युटर एडेड क्वालिटेटिभ डेटा अनालिसिस सफ्टवेयरलाई छोटकरीमा क्याक डास भनेर भन्छ। भनेको एन भिभो भनेको एउटा क्वालिटेटिभ डेटा एनालाइज गर्ने कम्प्युटर एप्लिकेसन हो भनेर बुझ्नु पऱ्यो। अब सुरुमा खोल्नको लागि तपाईँहरूले जसरी खोल्दा पनि भयो, एउटा सामान्य एप्लिकेसन हो। मैले चाहिँ यो स्टार्ट मेनुमा यसलाई पिन गरेको छु, त्यहीँबाट खोल्दैछु। यो एनभिभोको 10 भर्सन हो, अहिले 12 भर्सन आएको छ। अब खुलिसकेपछि एनभिभो यस्तो देखिन्छ। तपाईँहरूले पहिलोचोटि देख्दाखेरि यस्तो देख्नुहुन्छ। अब सुरुमा न्यू प्रोजेक्ट भनेर हामी नयाँ बनाउन सक्छौँ, अथवा पहिलाकै प्रोजेक्ट खोल्नु पऱ्यो भने ओपन प्रोजेक्टबाट, र हेल्प लिनु पऱ्यो भने यहाँबाट, र रिसेन्ट प्रोजेक्ट्सहरू चाहिँ यहाँ लिस्टमा देखाउँछ। अब अहिलेको लागि म नयाँ प्रोजेक्ट क्रिएट गर्दैछु। नयाँ प्रोजेक्ट क्रिएट गरिसकेपछि यसको इन्टरफेसको बारेमा म कुरा गर्नेछु। नयाँ न्यू प्रोजेक्टमा मैले क्लिक गरेँ र टाइटलमा मैले डिजिटल लाइफ अफ यङ एडल्ट्स भनेर यहाँ राख्दैछु। ड्युरिङ पेन्डेमिक भनेर चाहिँ म यसरी नाम राख्दैछु र ओके गर्दैछु। ओके गरिसकेपछि यो डिफल्ट एउटा फोल्डरमा, डकुमेन्ट्स भन्ने फोल्डरमा सेभ हुन्छ। सेभ भइसकेपछि यो अब खुल्दाखेरि यसरी खुल्छ। यहाँ तपाईँहरूले माइक्रोसफ्ट वर्ड, पावर पोइन्ट, एक्सेल जस्तै इन्टरफेस देख्नुहुन्छ। सबभन्दा सुरुमा फाइल भन्ने अप्सन छ, होइन? त्यसपछि होम, क्रिएट एक्सटर्नल डेटा, एनालाइज, क्वेरी, एक्सप्लोर, लेआउट र भ्यू भन्ने तपाईँहरूले यो मेनुमा मेनु बारमा चाहिँ मेनुहरू देख्नुहुन्छ, र यसलाई चाहिँ रिबन भनेर भन्छ। यो रिबन यसरी यहाँ मिनिमाइज गर्न पनि सकिन्छ भने म्याक्सिमाइज पनि गर्न सकिन्छ, फुकाउने र खुम्च्याउने कामहरू गर्न सकिन्छ। र सोर्सेस भन्ने यो पेनमा तपाईँले हेर्नुभयो भने इन्टर्नल्स एक्सटर्नल्स भन्ने सोर्सहरू स्टोर गर्ने ठाउँहरू छ। सोर्स भनेको तपाईँको डेटाको फाइलहरू अथवा फोल्डरहरू म्यानेज गर्ने ठाउँ हो। यहाँ मेमोज भनेर मेमोज राख्ने ठाउँ छ। त्यसपछि फ्रेमवर्क मेट्रिसिस भन्ने पनि छ यहाँ, यसको बारेमा हामी पछि पछि चर्चा गर्दै जानेछौँ। सोर्सेसको कुरा त्यो भयो भने नोट्सहरू भनेको चाहिँ अर्को कुरा छ यहाँ। नोट्स नोट्स भनेको चाहिँ के हो त भन्दा, तपाईँको कोर्स क्याटेगोरिज र थिम्सहरू राख्ने ठाउँलाई नोट्स भनेर भन्छ। अनि दुईवटा नोट्सहरूको बिचमा रिलेसनसिप र नोड मेट्रिसिस भन्ने चाहिँ यहाँ अर्को पनि नोडहरू राख्ने यो फ्रेमवर्कहरू हो, यो ठाउँहरू हो यहाँ छ। तेस्रो क्लासिफिकेसन छ, चौथो कलेक्सन छ, पाँचौँ क्वेरिज भन्ने छ। क्वेरिजको, नोट्सको, सोर्सेसको चाहिँ हामी अलि बढी प्रयोग गर्नेछौँ, क्लासिफिकेसनको पनि प्रयोग अलिअलि हुनेछ। तर मेरो ट्युटोरियल ग्रेजुअली बिस्तारै बिस्तारै आउनेछ, त्यस कारणले अब एकैचोटिमा त यो कभर हुने छैन। तर बेसिक कोर्सको लागि चाहिँ सोर्सेस नोट्सहरूको बारेमा, यी दुईवटाको कुरा बारेमा मात्रै जानकारी भयो भने पनि पर्याप्त हुन्छ। अर्को भनेको रिपोर्ट्स र अर्को मोडल्स भन्ने छ। अब यही एनभिभोबाटै कन्सेप्चुअल मोडल्सहरू अथवा भनौँ ग्राफिकल प्रेजेन्टेसन गर्न सकिन्छ, हामीले निकालेको कोड्सहरू अथवा क्याटेगोरिजहरूको आधारमा। अब यो कुराहरू छ। र अर्को भनेको फोल्डर्स भन्ने, यो धेरैवटा अप्सनहरू छ, त्यसमध्ये केहीको प्रयोग हामी गर्नेछौँ।
र यहाँ क्वेरीको कुरा गर्दा क्वेरी पनि हामी दुई चारवटा क्वेरीहरूको उदाहरण प्रयोग गरेर चाहिँ हेर्नेछौँ यो बेसिक कोर्सको लागि अथवा बेसिक ट्युटोरियलमा म यी कुराहरू कभर गर्नेछु। अब इन्टरफेसमा यति नै हो। तपाईँले कुनै चेन्जेस गरिसकेपछि यहाँ सेभ गर्न सक्नुहुन्छ, यो सेभ भन्ने बटन छ यहाँ, अथवा फाइलमा गएर सेभ भन्ने अप्सन पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँ सेभ एक्टिभ भइरहेको छ नि, किनभने कुनै पनि हामीले कामहरू यहाँ गरेका छैनौँ होइन अहिलेसम्म। यो मैले इन्टरफेस मात्रै तपाईँलाई इन्ट्रोड्युस गराउँदैछु, त्यस कारणले पहिलो ट्युटोरियलमा मैले यति नै कुराहरू बताएँ। थ्याङ्क यू भेरी मच।